एउटा चाहिँ हामीले अब जस्तो स्पेसल्ली तपाईँको अब 30-40 सालदेखि चाहिँ हरेक बजेटमा हामीले विकास खर्च गर्ने यस कारण गर्न सकेनौँ, यो रिफर्म गऱ्यौँ होइन, कहिले चौमासिक निकासा गऱ्यौँ, कहिले चाहिँ आयोजना प्रमुखहरूलाई बढी अधिकार दियौँ भनेर यसरी आइरहेको छ। यो कस्तो अलमोस्ट कन्टिन्युस प्रोसेस हो कि, हेर्दाखेरि यो सरकारलाई गाली गर्ने अथवा योभन्दा अगाडिको सरकारलाई गाली गर्ने गर्छौँ होइन, अनि त्यही भएर कुनै सरकारले आएर म एकदमै रेडिकली चेन्ज गर्छु भन्यो भने कसरी गर्छ? सरकार चेन्ज भने त सरकार मात्रै चेन्ज भयो, माथि कर्मचारी उही छ, ठेकेदार उही छ होइन, त्यो आफै त चेन्ज हुँदैन, उहाँहरूको प्रब्लम त्यहाँ रहेछ कि। अनि एउटा चाहिँ कर्मचारीहरूमा आफ्नो मान्छे लिएर आउने पहिलाको प्रवृत्ति भयो भने त्यसले पनि चेन्ज गराउँदैन विकास खर्च गर्ने। अर्को ठेकदार, ठेकदारहरूलाई अहिलेसम्म के भने यसलाई न्याक्नुपर्छ, ठोक्नुपर्छ भन्ने मात्रै हाम्रो सिद्धान्त भएको छ। अहिलेसम्मको तपाईँले रिफर्म हेर्नु भने ठेकदारहरूसँग रिलेटेड रिफर्म छैन कि, तर तपाईँ ठेकदारहरूलाई पनि कसो भने जस्तो चाइनिजहरूले, अब तपाईँको कोरियनहरूले, इभन अमेरिकामा मैले एउटा इक्जाम्पल अस्ति कता दिएको थिएँ होइन, स्टिफन त्यो ब्याक्टेल भने होइन, उसले के भन्छ, ऊ ठेकदार होइन, उसले के भन्छ, सरकारले मलाई जहाँ भन्यो, जुन ठाउँमा भन्यो, त्यहाँ जतिखेर भन्यो त्यतिखेर चाहिँ म बनाइदिन्छु स्ट्रक्चर, ओभरड्याम बनायो, यस्तै यस्तै कि उसको काम होइन। त्यस्तो ठेकदार हामीलाई चाहिएको छ कि अहिले, तर त्यो ठेकदारसँग हामीले पनि काम गर्नु पऱ्यो। अहिले के भने ठेकदारलाई सेलेक्ट गरेपछि न्याक्नीतिर गएको छ, पैसाले तेरो 10% ले 20% ले भनेर बनाएको छ, उसले किन काम गर्छ? उसले पनि आफ्नो क्यापेसिटी कति ग्रो गरिरहेको छ, क्यापेसिटी ग्रो गरिरहेको छ। क्यापेसिटी ग्रोमा हामीले एक दुईवटा इनिसिएटिभ पहिला ल्याएको थियौँ, जस्तो तपाईँलाई भनौँ जस्तो 2049-50 सालतिर त हामीसँग ठेकदारहरू सानसानो थियो, सरकारको इक्विपमेन्टहरू दिने भन्ने टाइपको रिफर्म ल्यायौँ होइन। 58 सालतिर हामीले के भन्यो भने यो कन्स्ट्रक्सन मेटेरियलहरू यिनीहरू तिमीहरू इम्पोर्ट गर्यो भने ट्यारिफहरू घटाइन्छ भनेर भन्यो, त्यही भएर यत्रो जेसिबीहरू देखिया छ। प्रब्लम के भइदियो भने अब उही ठेकदारहरू नै पैसा कमाएपछि पोलिटिसियन हुने होइन, अनि फन्ड लिएर हुने खानी गरेर गरिरहेको छ। तर प्रब्लम सबभन्दा ठुलो प्रब्लम चाहिँ माथिल्लो लेभलमा जुन चाइनिजहरूले नि फेस गरेको थियो अथवा कोरियनहरूले नि फेस गरेको थियो, त्यो के भन्दाखेरि तपाईँले ठेकदारलाई काम कसरी गराउने होइन, त्यसको लागि उसलाई जनशक्ति चाहियो, जनशक्ति उसले जहाँ भने त्यहाँबाट ल्याउन सक्ने बनाउनु पऱ्यो, उसले क्यास म्यानेजमेन्ट राम्रो नगर्नेलाई हामीले कारवाही गर्नु पऱ्यो। तपाईँले जब आफ्नो घरभित्रलाई ठेकदार बनाएर राख्नुहुन्छ भने त्यसपछि समस्या हुन्छ, अथवा तपाईँको भाइलाई बहिनीलाई होइन अथवा काकालाई बनाउनु भयो भने त तपाईँले टाइट गर्न सक्नुहुन्न नि त, त्यो चाहिँ समस्या भयो।